महिलाहरूको लागि समर्पित यो लाइभमा लाइभ हेरिराख्ने सम्पूर्ण आदरणीय पुरुषहरूलाई म सम्मानको साथ नमस्कार गर्न चाहन्छु। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। मनुस्मृतिको यो श्लोकको विश्लेषण पछि गरौँला। आजको दिनमा महिलाहरूले रोगबाट लड्नको लागि या रोग नहुन दिनको लागि र असामयिक मृत्युहरू हुन नदिनको लागि के गर्न सकिन्छ? मेरो लामो समयको अनुभव र बिरामीहरूसँग अन्तर्क्रियाले मैले केही कुराहरू जुन सिकेको छु त्यो म बुदागत रूपमा यहाँ राख्न चाहन्छु। सबभन्दा पहिलो बुदा छ कि क्यान्सर रोगबाट बच्न प्रत्येक महिलाले आफ्नो विशेष निगरानी चाहिँ दिनुपर्छ। क्यान्सर भनेको ब्रेस्ट क्यान्सर र पाठेघर सम्बन्धी रिप्रोडक्टिभ अर्गेन सम्बन्धी क्यान्सरहरू। ब्रेस्ट क्यान्सर स्तन क्यान्सरबाट जोगिनको लागि सबभन्दा सजिलो उपाय के हो भने तपाईँले ब्रेस्टलाई आफै सेल्फ एक्जामिनेसन गर्ने हो, आफै हातले हेर्ने कि गिर्खा छ कि छैन समय समयमा, र यो उमेर चाहिँ 40 सुरु हुनुपर्छ निगरानी गर्नको लागि। र यदि तपाईँ विशेष जोखिम ग्रुपमा पर्नुहुन्छ, कसैको फ्यामिलीमा यदि ब्रेस्ट क्यान्सर भएको छ भने तपाईँले विभिन्न टेस्टहरूको मदत लिन सक्नुहुन्छ, जस्तै म्यामोग्राम, जुन सामान्य हिसाबले धेरैले रुटिन हिसाबले 2 ग्यापमा गर्नुपर्ने हुन्छ। अल्ट्रासाउन्डले पनि धेरै इन्फर्मेसन दिन्छ। यदि हामी सजग छौँ र अर्ली स्टेजमा टिपियो भने ब्रेस्ट क्यान्सर कम्प्लिटली क्युरेबल मानिन्छ। त्यसैले यसमा चाहिँ हामीले नेग्लेक्ट गरेर मात्रै समस्या चाहिँ हुँदो रहेछ, ब्रेस्ट क्यान्सर जटिल अवस्थामा हामी फाइन्ड आउट गर्छौँ। अब अर्को चाहिँ पाठेघर सम्बन्धी ओभरीको क्यान्सर, पाठेघरको मुखको क्यान्सरको। अब तपाईँ यदि वर्षमा एकपटक या 2 गाइनाकोलोजी चेक गर्नुहुन्छ, अल्ट्रासाउन्ड एउटा गर्नुहुन्छ, एकदमै महत्त्वपूर्ण जाँच हो, सिम्पल टेस्ट छ, धेरै ठाउँमा पाइन्छ, धेरै महँगो पनि छैन, तर यसले धेरै इन्फर्मेसन चाहिँ दिन्छ। अल्ट्रासाउन्ड तपाईँले गाइनाकोलोजिकल इभ्यालुएसन गर्नुहुन्छ र त्यसपछि महिला गाइनेकोलोजी डक्टरले जब हेर्नुहुन्छ र पाठेघरको मुखको क्यान्सरको लागि जुन प्याप्समेयर गरिन्छ त्यसबाट धेरै भनौँ न अर्ली स्टेजमा क्यान्सरलाई टिप्छ। यति 2 कुरा मात्रै हामीले ध्यान दियौँ भने ब्रेस्टको एक्जामिनेसन गर्ने, आफैले गिर्खा छ कि छैन पत्ता लगाउने, तुरुन्तै एक्सन लिने, दोस्रो गाइनेकोलोजी चेक गरिराख्ने टाइम टाइममा, र अल्ट्रासाउन्डको प्रयोग यो गरियो भने हामी अधिकांश क्यान्सर यदि भएको रहेछ भने हामी अर्ली स्टेजमा पिक गर्छौँ र जसले चाहिँ हामीलाई कुनै समस्या दुर्घटना निम्त्याउँदैन। दोस्रो, अब यो मेरो विषय मुटु रोगबाट कसरी बच्ने भनेर मैले अहिलेसम्म सिकेको कुरालाई एकदम संक्षिप्त रूपमा यदि मैले राख्न चाहेँ भने 2 कुरा। महिला, जुन महिलाको कोलेस्ट्रोल हाई छ उहाँहरूलाई मुटु रोग लाग्ने सम्भावना एकदम धेरै हुन्छ। त्यसैले कोलेस्ट्रोललाई नजरअन्दाज नगर्ने, बढेको छ भने औषधि खाने र त्यसलाई लाइफ स्टाइलले डाइटले त्यसलाई कन्ट्रोल गर्न खोज्ने, कन्ट्रोल गर्न सक्नुहुन्छ भने तपाईँको औषधि बन्द गर्न सकिन्छ, तर खाने नखाने म वाच गर्छु हेर्छु त्यो चाहिँ मिस्टेक चाहिँ गर्नु हुँदैन महिलाले। र दोस्रो कुरा चुरोट, महिलाको लागि चुरोट चाहिँ अत्यन्तै घातक मानिन्छ, यसले चाहिँ हार्ट एट्याकको जोखिम एकदमै धेरै बढाउँछ। त्यसले महिलाले यदि यो 2 कुरामा ध्यान दिनुभयो भने उहाँहरूलाई हार्ट एट्याक र मुटु रोगको जोखिम एकदमै कम भइहाल्छ। त्यसपछि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा, तेस्रो पोइन्ट, प्रजनन स्वास्थ्य। प्रजनन स्वास्थ्य भन्नाले हामी के देखिरहेछौँ भने अहिले महिलाहरूको यो प्रेग्नेन्सीको कुराहरू कहाँ गइरहेछ भने हामी 35-40 बढी महिलाहरूको प्रेग्नेन्सी भइरहेछ, र म कहाँ धेरै यस्ता बिरामीहरू आउँछन् प्रेग्नेन्सी विथ हाइपरटेन्सन, प्रेग्नेन्सी विथ डायबिटिज, प्रेग्नेन्सी विथ हाई कोलेस्ट्रोल, प्रेग्नेन्सी विथ हार्ट डिजिज। पहिला त्यस्तो थिएन, किन थिएन भने पहिला यो रोगहरू प्रेसर, सुगर, कोलेस्ट्रोल, मुटु रोग चाहिँ 50 माथि देखिन्थ्यो। अहिले चाहिँ महिलामा के देखिन्छ, महिलामा पनि 35-35 प्रेसर, सुगर, कोलेस्ट्रोल हामी देखिरहेछौँ। त्यसैले के छ भने जब प्रेग्नेन्सी एउटा आफैमा एउटा जटिलताको सम्भावना हुने कन्डिसन हो, र त्यसमा पनि यदि हामीले ऊ थप्यौँ भने, यो प्रेसर, सुगर, कोलेस्ट्रोल थप्यौँ भने औषधि चलाउन पनि गाह्रो हुन्छ र म्यानेजमेन्ट पनि गाह्रो हुन्छ र प्रेग्नेन्सीले जटिलता लिने सम्भावना हुन्छ।
त्यसपछि अर्को एउटा समस्या के छ भने यदि हामी ढिलो प्रेग्नेन्सीको प्रोसेसमा गयौँ भने अनि अब्स्टेटिक्स समस्याहरू त्यो जुन मानिन्छ एज बढ्दै गयो भने समस्याहरू बढ्दो रहेछ त्यो चाहिँ बढी हुन्छ त्यसैले तपाईँ यदि 35 वर्षभित्र तपाईँको फ्यामिली प्लानिङ कम्प्लिट हुनुपर्छ यदि यो गर्न सक्नुभयो भने तपाईँ धेरै जटिलताहरूलाई तपाईँले न्यून गर्न सक्नुहुन्छ किनभने मैले आफै पनि आफ्नो फ्यामिलीमा पनि भोगेको कुरा हो किनभने यसलाई चाहिँ एकदम र आजको के देखिन्छ भने आजको समयमा पढाइको कारणले क्यारियरको कारणले विभिन्न कारणले बिहे ढिलो हुने र प्रेग्नेन्सी पनि ढिलो हुने र जसको कारणले हेल्थ इस्युजहरू धेरै आउने त्यसैले जहाँसम्म लाइफको कुरा आउँछ हेल्थको कुरा आउँछ यसमा यदि हामीले अलिकति सतर्कता अप्नायौँ भने हामीले धेरै हदसम्म यो प्रेग्नेन्सी रिलेटेड जुन मोर्टालिटीहरू हुन्छ जुन जटिलताहरू आउँछ महिलाको लागि जीवनमा त्यसलाई हामी न्यून गर्न सक्छौँ त्यसपछि अब यो एकदमै इम्पोर्टेन्ट विषयमा म प्रवेश गर्दैछु महिलाले व्यायामको बानी बसाल्नु जरुरी छ यो किन मैले भन्दैछु भने यो अधिकांश महिलाहरूसँग उहाँहरूलाई के लाग्छ भने म घरको धेरै काम गर्छु म कपडा सफा गर्छु म 10 तलमाथि गर्छु भर्याङमा म दिनभरि किचनमै हुन्छु खाना पकाउँछु यो गर्छु त्यो गर्छु धेरै एक्सप्लानेसन दिनुहुन्छ त्यसैले मलाई मर्निङ वाक जरुरी छैन मलाई छिट्टै हिँड्न जरुरी छैन भनेर तर्क धेरैले दिनुहुन्छ र एउटा एङ्गलबाट हेर्दाखेरि त्यो सत्य पनि हो त्यो ठिक हो त्यो मैले मान्छु त्यो तपाईँको अरू वेबाट फिजिकल एक्टिभिटी कसैले भारी उचाल्ने काम नै गरिरहेछ भने उनीहरूको लागि त अरू मर्निङ वाक गर्न जरुरी छैन तर मेरो पोइन्ट अर्कै छ मेरो पोइन्ट के छ भने हामी के देख्छौँ भने महिलाको लाइफलाई यदि तपाईँ आफ्नै मेरै परिवारको आफ्नै परिवारको हेर्नुहोस् जब त्यो 35-40 महिलाले आफ्नो परिवारको लागि सबै समय चाहिँ प्रेग्नेन्सीको प्रोसेस होस् बच्चालाई पढाउनको लागि होस् या स्कुलमा जे गरे पनि महिला 45 यति बिजी हुन्छ आफ्नो व्यावहारिक गृहस्थ आश्रममा कि उसले आफ्नो स्वास्थ्यलाई ध्यान दिएको हुँदैन उसले मर्निङ वाक गर्दैन या वाकिङमा समय दिँदैन र जब उसलाई समस्या हुन्छ 45 एउटा समय आएपछि अनि जब डक्टरले उसलाई भन्छ कि तपाईँ हिँड्नुहोस् उसलाई बानी हुँदैन यो बानी कति इम्पोर्टेन्ट कुरा हो भने हेर्नुहोस् जुन कुरा बानी भनेको हाम्रो ह्याबिट जुन क्यारेक्टर हो हामी के छौँ भनेर त्यो हाम्रो बानीले झल्काउँछ अब कोही व्यक्ति 40-45 वर्षको उमेरसम्म बिहान उठेर मर्निङ वाकमा गएको छैन अब अचानक म उसलाई भन्छु कि कोलेस्ट्रोल हाई छ बिपी हाई छ 45 पहिला मर्निङ वाक गर्नुहोस् भने त्यहाँ यति धेरै इनिबिसन हुन्छ कि यति धेरै कुराहरू फ्याक्टरहरू अगाडि आउँछ कि त्यो महिलाले त्यो गर्नै सक्दैन यो म एकदम प्र्याक्टिकल कुरा बताउँदैछु तपाईँ ट्राई गरेर आफ्नै उसमा हेर्नुहोस् दे क्यानट डु वाइ दे क्यानट डु दे नो बट दे क्यानट डु हामीलाई धेरै कुरा थाहा छ कि यो गर्नुपर्छ तर वी क्यान नट डु बिकज हामीलाई त्यसको ह्याबिट छैन त्यसैले यदि कोही महिला 20 उमेरदेखि नै बिहे हुनुभन्दा अगाडिदेखि नै बिहेपछि यदि रेगुलर मर्निङ वाक गर्नुहुन्छ 30 मेरो यो स्वास्थ्यको लागि हो भने छुट्याउनुहुन्छ भने 45 यो औषधि जस्तो लाग्दैन मर्निङ वाक जब तपाईँलाई किचनमा काम हुँदैन एउटा समय त आउला नि 50-55 पुगेपछि तपाईँ किचनबाट अलि अब टाइम पाउनुहुन्छ भने तपाईँको टाइम टिभी हेरेर यता कपडा यताको कपडा उता मिलाउँदै तपाईँको टाइम जान्छ र तपाईँ वाकिङ एक्सर्साइज चाहेर पनि गर्न सक्नुहुन्न त्यसैले मेरो भन्नुको उद्देश्य यति मात्रै हो कि तपाईँ जति घरमा काम गर्नुहुन्छ 10 काम गर्नुहुन्छ तै पनि आधा घन्टा 45 आफ्नो स्वास्थ्यको लागि मात्रै छुट्टै टाइम निकाल्नुहोस् किनभने यो किन जरुरी छ भने तपाईँको बानीको लागि जरुरी छ र त्यो बानी कति इम्पोर्टेन्ट छ तपाईँले आफै महसुस गर्न सक्नुहुन्छ र डक्टरलाई सोध्नुहुन्छ भने मलाई चाहिँ यसको एकदमै नराम्रो अनुभव छ म आफ्नो परिवारमा पनि मैले जति भन्दा पनि वाकिङ नगर्दाखेरि समस्या आएको र अब चाहिँ बानी नभएर समस्या आउँछ पछि तपाईँको वेट बढ्छ घुँडामा प्रब्लम आउँछ धेरै बहानाहरू हुन्छ तपाईँ हिँड्न सक्नुहुन्न अब अर्को कुरा यो महत्त्वपूर्ण यो मैले के लेखेको छु भने रोगले झुक्याउने र महिलाले लुकाउने कस्तो रहेछ भने मुटु रोगकै कुरा गरौँ एउटा पुरुषलाई जब हार्ट एट्याक हुन्छ छातीको बिच भागमा ठुलो एरियामा छाती दुख्न थाल्छ अचानक पसिना आउँछ अनि उसलाई गाह्रो हुन्छ ऊ तुरुन्तै डक्टर कहाँ जान्छ अनि उसलाई हार्ट एट्याक भएको हो भने पत्ता लाग्छ अनि उसले
उपचार गराउँछ अनि उसको ट्रिटमेन्ट पनि भइहाल्छ राम्रो सक्सेसफुली मान्छेको ज्यान जोगिन्छ। तर महिलालाई हार्ट एट्याक भयो भने महिलालाई लक्षण भएको क्लियर उसलाई थाहा हुँदैन, उसलाई दाँतको गिजाहरू यसमा दाँतमा यो जौ एरिया मात्रै दुख्ने, हातमा मात्रै दुख्ने, उसको लक्षण हामी मेडिकल भाषामा भन्छौँ एटिपिकल, टिपिकल होइन, अलिकति फरक किसिमको, जसको कारणले लक्षण एक्सपर्टले पनि लक्षण झुकिन सक्छ भएको केस पनि। त्यसैले के भनिन्छ भने महिलाहरूलाई जब हार्ट एट्याक हुन्छ ढिलो डायग्नोसिस हुन्छ, ढिलो अस्पताल पुग्नुहुन्छ, ढिलो ट्रिटमेन्ट पाउनुहुन्छ, त्यसैले जटिलता बढी आउने, कम्प्लिकेसन्सहरू बढी आएर अनि मान्छे मर्ने सम्भावना बढी हुन्छ। त्यो एउटा त रोगले नै झुक्याउँछ महिलाको केसमा, अर्को महत्त्वपूर्ण कुरा के छ भने महिलाले लुक्याउँछ, भन्नाले लुकाउने बानी जुन हुन्छ विभिन्न कारण हो, यसमा सामाजिक फ्याक्टर पनि छ, साइकोलोजिकल फ्याक्टर पनि छ। महिलालाई केही प्रब्लम भयो भने ऊ सहेर बस्नुहुन्छ, तुरुन्तै भन्नुहुन्न पुरुषलाई, उहाँहरूले केही समय, केही घन्टा, केही दिन खपेर अब यो समस्या जटिल भयो, अब उहाँहरूले बल्ल पुरुषलाई भन्नुहुन्छ, घरको मेन मान्छेलाई भन्नुहुन्छ, त्यति बेलासम्म कहिलेकाहीँ ढिलो भइसक्छ। त्यसैले महिला दिदीबहिनीहरूसँग मेरो के आग्रह छ भने तपाईँहरूलाई सानोभन्दा सानो समस्या छ भने परिवारमा सेयर, अर्लिएस्ट सेयर गर्नुहोस्, भन्नुहोस् कि मलाई यस्तो समस्या भएको छ, किनभने महिलाको लक्षण, सानो लक्षण पनि ठुलो हुनसक्छ र त्यसै गरी ठुलो रोगको लक्षण पनि, भन्नाले लक्षण ठुलो देखिने तर समस्या पनि सानो हुनसक्छ, तपाईँ पहिचान गर्नुभयो भने यो दुविधाबाट बच्न सक्नुहुन्छ। त्यसैले तपाईँलाई थाहा छ अहिलेको आधुनिक युगमा जति पनि ट्रिटमेन्टको एडभान्स भएको छ, यदि समयमै क्यान्सर होस्, मुटु रोग होस्, जटिलभन्दा जटिल रोग यदि समयमै पहिचान भयो भने अनि उसको निदान गर्न सजिलो छ। तर के रहेछ भने अर्को फ्याक्टरले ठुलो प्ले गर्दो, रोल प्ले गर्दो रहेछ, त्यो हाम्रो समाजमा जुन हिसाबले महिलाको प्राथमिकतालाई कम गरिएको छ, अर्थात् महिलाको प्राथमिकता मैले भन्दाखेरि मैले पर्सनली देखेको कुरा, भोगेको कुरा के देख्छु भने महिलालाई समस्या भयो भने होइन म अहिले जचाउँदिनँ, पुरुषको श्रीमानको हेरिदिनुहोस्, म पछि जचाउँछु, पुरुषले पनि महिलालाई जाँच गराउनु छ भने आफ्नो जाँचमा जति खर्च लागे पनि हुने, महिलाको जाँचमा चाहिँ पछाडि पर्ने। अब सिम्पल इक्जाम्पलमा मानौँ कि धेरै पुरुषहरूमा परिवारको, यसलाई गुनासोको रूपमा नलिनु होला, लिए पनि हुन्छ, के रहेछ भने पुरुषहरू सबै मर्निङ वाक गर्ने, सबैलाई समय भ्याउने, दिनको एक घन्टा डेढ घन्टा, अनि म कहाँ आएपछि डाक्टर साहब उहाँ त हिँड्नुहुन्न, जति भने पनि हिँड्नुहुन्न अनि भन्नुहुन्छ, तर महिला किन हिँड्नुहुन्न त्यसको बारेमा कहिले विचार गऱ्यो भने त्यसको एन्सर प्रत्येक पुरुषले थाहा पाउँछ, किनभने महिलालाई बिहानै किचनमा जानुपर्ने, बिहानै व्यवस्थापन हेर्नुपर्ने हुन्छ। त्यसैले यदि तपाईँले हात समातेर ल मसँग हिँड, मर्निङ वाक गर, आज तिमी गएन भने म पनि जान्न यदि भन्न थालियो भने प्रत्येक पुरुषले, अनि यो सबै व्यवस्थापन मिल्छ। त्यसैले दोष हामी जुन लगाउँछौँ व्यक्तिले, पुरुषले पनि, अब यो समाजकै कुरा हो कि हामी उपेक्षित चाहिँ हुन्, यसमा कुनै डाउट छैन। त्यसैले म के भन्छु भने जुन मनुस्मृतिको मैले श्लोक भने कि नारीलाई हामी अधिकारको धेरै कुराहरू गर्छौँ यहाँ त्यहाँ धेरै, म त्यो पोलिटिकल कुरामा जान चाहदिनँ, त्यो सोसियल इस्युजमा, तर मलाई यति मात्रै थाहा छ कि स्वास्थ्य, यदि परिवारको मेन महिलाको स्वास्थ्य यदि राम्रो भएन भने त्यो परिवार लथालिङ्ग हुन्छ। त्यसैले स्वास्थ्यको लागि कम्तीमा यो चाहिँ सरकारले, देशले, समाजले दिने कुरा होइन, तपाईँ हामीले आफ्नो घरको महिलालाई दिने कुरा हो, हामीले उनीहरूलाई समय दिने हो। कहिलेकाहीँ म किचनमा जान्छु, तिमी मर्निङ वाक गरेर आऊ भन्न पनि सकिने ठाउँ छ। त्यसैले यो हाम्रो साइकोलोजी पहिला ठिक गर्नु पर्यो पुरुषले। त्यसैले मैले भनेको जो पुरुषहरू आजको यो भिडियो हेरिरहनु भएको छ, उहाँहरू पक्कै आफ्नो परिवारको महिलाहरूलाई स्थान दिनुभएको छ मनुस्मृतिमा लेखिए जस्तै, अनि त्यो घर साँच्चीकै खुसी र सुखी घर पनि हुन्छ, किनभने महिलाको स्वास्थ्य राम्रो भएन भने पुरुष एक्लैले घर चलाउन कति मुस्किल छ, जो परिवारमा पुरुष एक्लो छ उनीहरूलाई मात्रै थाहा छ। त्यसैले अर्को इम्पोर्टेन्ट कुरा म के यहाँ राख्न चाहन्छु भने आजभोलि जुन वर्किङ वुमेनहरू हुनुहुन्छ, म कहाँ यति धेरै 30 र 40 बिचमा, विशेष गरेर ब्याङ्कमा काम गर्ने, कम्पिटिटिभ जबमा काम गर्ने महिलाहरूलाई प्रेसर, कोलेस्ट्रोलको समस्या एकदमै धेरै म देख्छु, र यो चाहिँ ठुलो समस्या जस्तो मलाई लाग्छ, किनभने महिलालाई आफ्नो अफिसियल काम पनि गर्नुपर्ने र घरको काम पनि गर्नुपर्ने, महिलाले यो
यो जुन कम्बिनेसनलाई कुनै पनि महिलाले सहन गर्न सक्छ जस्तो मलाई लाग्दैन। अनि बाई द टाइम 40-45 इयर्स जब पुग्छ, 45 इयर्स मैले धेरै पटक भनेको छु, सुन्नुभयो होला, 45 महिलाको लागि एउटा यस्तो इम्पोर्टेन्ट एज हो। त्यहाँको वारी सुरक्षा छ, पारी चाहिँ दुर्घटना छ। र जो व्यक्ति 45 सुरक्षित छ, एकदम राम्रो केयरफुल छ, उसको पछि पनि जीवन चाहिँ हेल्दी नै हुन्छ। त्यसैले म के भन्छु भने वर्किङ वुमेनहरूले विशेष ध्यान दिन जरुरी छ कि तपाईँहरूको स्वास्थ्य एकदमै रिस्कमा छ। म प्र्याक्टिकल कुरा भन्दैछु, त्यसैले तपाईँहरू आफ्नो लागि समय कम्तीमा 1 घन्टा चाहिँ तपाईँ आफ्नो लागि बिजी सेड्युलबाट पनि तपाईँ समय निकाल्नुहोस्। र लास्टमा यो भनिराख्दाखेरि मलाई के लाग्छ भने कि यदि पुरुषले चाहे भने महिलाको स्वास्थ्यलाई धेरै हदसम्म सुरक्षित बनाउन सक्छ पुरुषले चाह्यो भने। र यसको लागि कुनै ठुलो अधिकार, ठुलो कानुनको परिवर्तनको जरुरी छैन। यसको लागि सिम्पल के हो भने पुरुषले, त्यो परिवारको पुरुषले यो बुझ्न जरुरी छ कि महिलाको हेल्थ संवेदनशील हो, डेलिकेट हो। सो यो डेलिकेट हेल्थलाई हामी हार्टलाई डेलिकेट भन्छौँ। महिलाको मुटु बढी सेन्सिटिभ हो, साँच्चीकै बढी सेन्सिटिभ हो महिलाको मुटु मेडिकल पोइन्ट अफ भ्यूले। अनि उहाँहरूको मलाई लाग्छ होल शरीर जीवन नै सेन्सिटिभ हो। यसको दायित्व कम्प्लिटली चाहिँ पुरुषको छ। तर यो बुझ्नुहोस् कि तपाईँको परिवारमा यदि पुरुषले तपाईँको यदि स्वास्थ्यमा हेल्थ चेकराई गरिरहेछ भने तपाईँले आफै पनि अगाडि बढ्नु पर्यो, समयमा बिपी नाप्नु पर्यो, सुगर कोलेस्ट्रोल गर्नु पर्यो, परिवारको केही खर्च तपाईँको लागि पनि हुनु पर्यो मेडिकल सर्भिसको लागि। यो कुराहरू एकदमै जरुरी छ प्रत्येक महिलाले आजको दिनमा बुझ्नको लागि। र म केही आग्रह गर्न चाहन्छु भने प्रत्येक दिदीबहिनीहरूसँग, र मेरो फेसबुकमा त झन्डै 4.5-5 लाख जति महिलाहरू जोडिनु भएको छ, तपाईँहरू यो भिडियो सेयर पनि गर्नुहोला आफ्नो पुरुषलाई। पुरै यो 16 मिनटको भिडियो छ, पुरै देखाउनु होला कि ल हेर्नुहोस् डक्टरले के भन्दैछ, अनि मैले गफ हान्दिनँ त्यो कुरा तपाईँहरूलाई थाहा होला। म पनि आफ्नो परिवारमा मेरो लागि म प्रत्येक दिन यो पनि सोध्छु, र यो भिडियो बनाउनुभन्दा अगाडि मैले अब वाइफलाई पनि सोधेको थिएँ कि म यो नारी दिवसको दिनमा नारीको बारेमा बोल्न म योग्य पुरुष हो कि होइन। उहाँले भन्नुभयो यस युआर ओके टु डेलिभर दिस। अनि मैले यो स्टार्ट गरेँ, यो मैले लेक्चर दिएको हो, तर यसलाई चाहिँ पोजिटिभली लिन आग्रह गर्छु। र अन्त्यमा म एउटा प्रश्न यदि सोधेँ भने पुरुषको शरीर बलियो कि महिलाको शरीर बलियो, यदि मैले सोधेँ भने तपाईँहरूले पक्कै भन्नुहुन्छ होला कि पुरुषको शरीर बलियो हो। तर मैले पाएको अध्ययन र मैले चाहिँ जुन एक्सपिरियन्स जुन सिकेछु सम्पूर्ण एङ्गलबाट हेर्दाखेरि, हुन त भगवान्ले महिलालाई केही निगेटिभ जस्तै यो रिप्रोडक्टिभ अर्गेन रिलेटेड क्यान्सरहरू र जोखिम चाहिँ दिनुभएको छ, तर भगवान्ले यति धेरै महिलालाई सशक्त रूपमा बनाएर पठाउनु भएको छ शरीरलाई कि पुरुषभन्दा महिलाको शरीर धेरै नै रोग निरोधक हो। तर सामाजिक कारणले, साइकोलोजिकल कारणले, डिफ्रेन्ट कारणले महिलाको उपचार समयमा नभएर नपाएर महिलाहरू बढी रोगको शिकार र दुर्घटनामा पर्छिन्। त्यसैले मेरो सजेसन के छ भने महिलाहरू आफै केयरफुल हुन जरुरी छ, किनभने तपाईँको पुरुष, तपाईँको पति, तपाईँको छोरा, तपाईँको जो भए पनि, जसको लागि तपाईँ जीवन 45-50 वर्षसम्म बलिदान गरिरहनु भएको छ, जब तपाईँ बुढो हुनुहुन्छ, तपाईँ रोगी भइहाल्नुहुन्छ, जति माया गर्ने तपाईँको फ्यामिलीका मान्छे भए पनि तपाईँको खुट्टा बन्दिँदैन कोही, तपाईँको आँखा बन्दिँदैन, तपाईँको मुटु बन्दिँदैन, तपाईँले त्यो सबै दुःख भोग्नुपर्छ। त्यो माया ममतालाई अलिकति एक ठाउँमा राखेर, थन्क्याएर आफ्नो बारेमा अलिकति स्वार्थी बनिदिनुहोस्, किनभने महिला जति स्वार्थी बने पनि पुरुषभन्दा लाखौँ गुणा निस्वार्थ नै हुन्छ। त्यसैले तपाईँहरू अलिकति आफ्नो हेल्थको लागि स्वार्थी बनिदिनुहोस्, यो मेरो विनम्र अनुरोध छ। र यो मैले
केही उ गर्नको लागि मैले मनले बनेको कुरा बोलेको कुरा हो, तपाईँहरू पक्कै यसमा एक्सन लिनुहुन्छ भन्ने लाग्छ। र प्लिज यो सेयर गर्नुहोला कि नेपालभरिका जति महिलाहरू हुनुहुन्छ यो भिडियो चाहिँ उहाँहरूले हेरुन् र उहाँका पुरुषहरूले पनि हेरुन्, सो द्याट यो नारी दिवस भनेको यतिकै नारीको सम्मान नारीको यो कुरा भन्दा हावातालको कुरा गरेर हुँदैन, प्र्याक्टिकलमा प्र्याक्टिकलमा परिवारमा देख्नुपर्छ यसको असर, र जो जुन परिवारमा यसको असर छ रमन्ते तत्र देवता जुन भनेछ मनुस्मृतिमा। धन्यवाद, मलाई धेरै आज आनन्द लाग्यो यो आजको भिडियो मेरो मनको कुरा मैले तपाईँहरू सेयर गर्नको लागि सेयर गर्दाखेरि, र तपाईँहरू यसमा चाहिँ आज चाहिँ विचार गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा पनि छ। धन्यवाद, नमस्कार।